नमस्कार, म अनुप राई। उत्तर बंगाल अनि सिक्किमको लिडिङ नम्बर 1 न्यूज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ International Furniture, unbeatable price. Visit a Royal Oak store today. कर्नाटका कॉलेज ग्रुप ऑफ इंस्टीट्यूशन बेंगलोर व सिलीगुड़ी, एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम, समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स सोमनी वेलनेसमा अर्डर गरौँ न, तपाईँ घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। शनिबार क्रामक्पा केन्द्र समितिको एउटा महत्त्वपूर्ण बैठक सम्पन्न भयो। उक्त सभा पश्चात क्रामक्पा केन्द्र अध्यक्ष आरबी राईले पत्रकारहरूलाई सम्बोधन गर्दै चाँडै सहयोगी दलहरूलाई लिएर भाजपाले गोर्खाल्यान्डको पहल गर्नुपर्ने बताउँदै पहाडमा केन्द्र सरकारद्वारा जिटिए थोप्ने प्रयास असफल भएको जानकारी गराएका छन्। सर्वदलीय सभा भन्ने एउटा हल्ला चलेर त्योमाथि निकै खुल्दुली भयो। विशेष गरी गोजामुलाई बोलाएको सभा अनि त्यसमा अरू अन्य पार्टीकाहरू लगायत हाम्रो पार्टी क्रामकको पनि जाने नजाने एक विषय लिएर। तर त्यो सभामा हाम्रो एउटा मूल टेक के थियो भने गोर्खाल्यान्ड सवाल बाहेक अरू सवाल कार्यक्रममा रहे हामीले त्यसमा हिस्सा नलिने, अनि त्यही टेक लिएर नै हामीहरू त्यसमा प्रतिशरता थियौँ। र बुझ्दा पहिला अब गोर्खाल्यान्ड भन्ने कार्यक्रम राखे तापनि त्यो बहसको जब बङ्गाल राज्यबाट त्यो विषय आपत्ति भयो र त्यो कार्यक्रम परिवर्तन गरिएर गोर्खाल्यान्डको बदली जिटिए राख्यो, तब नै हाम्रो पार्टीको केन्द्रीय कमिटी सल्लाह गरेर अब यसमा चाहिँ हाम्रो उपस्थिति हुनु आवश्यक छैन, उचित छैन र हामी जाने छैनौँ भन्ने हिसाबमा हामीले टेक लियौँ। र जुन टेक अनुसार नै यहाँका अन्य दलहरूले पनि त्यही मतलाई समर्थन गरेर उनीहरू पनि त्यसमा नजाने भए र जुन प्रकारले केन्द्रले नाना प्रकारको चलखेल गरेर जिटिए माथि सभा राख्ने र त्यसमा पहाडका पार्टीहरूलाई सामेल गराउने चाल चलेको थियो, त्यो चाहिँ पूर्ण रूपमा विफल भयो र एकातिर पार्टीहरू गएनन् पहाडका, अर्कोतिर बङ्गालकै सरकारको प्रतिनिधि गएन र त्यसरी त्यो सरासरी विफल भयो। किनभने त्यसमा हामी गोर्खाहरूको गोर्खाल्यान्डको सवाललाई रटरपटर पारेर फेरि त्यो चालु चल्दै गरेको जिटिएलाई नै घुसाउने जुन हुनेको चाल थियो। दक्षिण सिक्किम अन्तर्गत लुङचोक कमरे जेपीको लुङचोक वार्डबाट शनिबार 82 परिवारले एसडिएफ पार्टी त्याग गर्दै एसकेएम पार्टीमा सामेल भएका छन्। एसकेएम पार्टी मल्ली समष्टिका प्रभारी तिलक बस्नेत मुख्य अतिथि रहेको उक्त कार्यक्रमको अध्यक्षता स्थानीय रत्नबहादुर राई र भक्तबहादुर मङ्गलले गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रभारी तिलक बस्नेतले मुख्यमन्त्री पीएस गोले जनतालाई ढाँटेर राजनीति नगर्ने नेता रहेका उल्लेख गरेका थिए। मुख्यमन्त्री पीएस गोलेले गरिबको भलाइ गर्ने बुझेर आफूले पीएस गोले र एसकेएम पार्टीलाई समर्थन गर्दै राजनीतिमा आएको उल्लेख गर्दै उनले एसकेएम पार्टीका कार्यकर्ताहरू सिक्किम र सिक्किमे जनताको निम्ति इमान्दार रहेको उल्लेख गरेका थिए। मुख्यमन्त्री पीएस गोलेको हृदय उदार भएको कारण 25 वर्षे चामलिङको सरकारमा जस्तो जनताले डराउन नपरेको अवगत गराउँदै उनले एसकेएम सरकारले दुश्मनको भावना राखेर काम नगर्ने बताएका थिए। राजनीतिक कारणले समाजमा फुट आउनु हुँदैन भन्दै उनले योग्य मान्छेले समाजमा स्थान पाउनुपर्ने, समाज निर्माण गर्नुपर्ने बताएका थिए। सभामा सीएलसी अध्यक्ष दिलकुमारी छेत्री, युवा संयोजक सुरेन तामाङ, नारी संयोजिका नवमी लेप्चा, वार्ड स्तरीय अध्यक्ष शिवदास राई आदिले पनि सम्बोधन गरेका थिए। पश्चिम जिल्लाको मानेबुङ देन्ताम क्षेत्रको देन्ताम खण्ड विकास कार्यालय अधीनस्थ 4वटा ग्राम पञ्चायत एकाइका जनतालाई
राज्य सरकारद्वारा जीसीआई अनि घर मर्मती गर्ने सहुलियत वितरण गरेको छ। वर्तमान सरकारले आफ्नो घोषणा पत्र अनि जनतालाई बुनियादी विकासको रूपमा पहिलो चरणमा सरकार गठन गरेपछि जनतालाई वितरण गरिने सहुलियत र घर मर्मती र च्यादर वितरण गरेका हुन्। घर मर्मतीमा कुल रकम 50,000 रहेको त्यसमा पहिलो किस्तीमा 20,000 को चेक अनि 30 वटा च्यादरको टोकन वितरण गरेको छ। मानेबुङ देन्ताम क्षेत्रभित्रको सोपाखा ग्राम पञ्चायत एकाइमा सम्पन्न कार्यक्रममा क्षेत्र प्रभारी पूर्णहाङ सुब्बाको अगुवाईमा खण्ड विकास अधिकारी गेरेप दोर्जी भोटिया, देन्ताम खण्ड विकास कार्यालयका अधिकारीगण सहितको टोलीले आज क्षेत्रको 4 वटा ग्राम पञ्चायत पुगी स्थानीय जनतालाई निष्पक्ष रूपमा सहुलियत वितरण गरेको छ। क्षेत्रको सोपाखा ग्राम पञ्चायत एकाइका 11 परिवारलाई जीसीआई अनि 25 परिवारलाई घर मर्मती गर्ने पहिलो किस्तीमा 20,000 को चेक वितरण गरिएको छ। यस्तै प्रकारले मानेबुङ ग्राम पञ्चायत एकाइबाट 61 परिवारलाई घर मर्मती र 11 परिवारलाई जीसीआई वितरण गरिएको छ। यसरी नै गिताङ कर्मटार ग्राम पञ्चायत एकाइमा 51 परिवारलाई घर मर्मती र 12 परिवारलाई जीसीआई वितरण गरेको छ भने बङतेन ग्राम पञ्चायत एकाइमा 48 परिवारलाई घर मर्मती र 15 परिवारलाई जीसीआई को टोकन वितरण गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रभारी सुब्बाले सिक्किममा एसकेएम सरकार गठन भएपछि ग्रामीण स्तरमा जनतालाई निष्पक्ष रूपमा पार्टी र जाति नछुटाई ग्रामीण स्तरमा गई सहुलियत बाँड्न सफल भएको बताएका थिए। पूर्व सरकारले सिक्किमे जनतालाई जनता मेला भनेर अवहेलनाको साथ चुनावको समयमा टोकन बाँड्ने गरेको थियो भने हाम्रो सरकार गठन भएपछि जनतालाई सम्मान गर्दै हामी सरकार, पार्टी अनि विभागका कर्मचारीलाई ग्रामीण स्तरमा गई सम्मान स्वरूप सहुलियत वितरण गरेको जानकारी गराएका थिए। उक्त कार्यक्रममा खण्ड विकास अधिकारी, अतिरिक्त जिल्ला विकास अधिकारी सुरत गुरुङ साथै क्षेत्र सभापति जनार्दन बस्नेतले पनि आफ्नो सुझाव राखेका थिए। यसैगरी पश्चिम जिल्लाको दरामदिम समष्टिमा पनि विभिन्न लाभार्थीलाई उक्त प्रकारको सहुलियत वितरण गरेको समाचार प्राप्त भएको छ। बाङतुङवासी छाङ्गे बाङतुङवासीहरूलाई किनभने तपाईँहरूको गङठोङ भन्नेको चिज चाहिँ तपाईँहरूलाई हामी कहिले पनि हाम्रो माननीय मुख्यमन्त्री सरले कहिले पनि दुःख दिन्न भनेर उहाँले वचन दिइसक्नु भएको छ र हामी भर्खरै हामी विद्युत सरसँग हाम्रो यहाँ एडिसी सरसँग हामी सल्लाह गरेर हामी प्रत्येक जिपीमा गएर हामीले जनतालाई कहिले पनि दुःख नदिउँ, हामी जहिले पनि उहाँको लागि हामी ज्यान दिएर हुन्छ कि कसैले चाहिँ दुःख नदिउँ, उहाँको जग्गामा जानुपर्छ, हामी जिपी जानुपर्छ भनेर सरसल्लाह गरेर हामीले तपाईँहरूलाई जिपीमै हामीले तपाईँलाई बोलाएको हो र हामी यहीदेखि तपाईँहरूलाई सरकारकोबाट के छ हामी तपाईँलाई दिनेछौँ। जस्तै आजको लागि चाहिँ हामीले खालि जीसीआई दिनेवाला छौँ अनि घर रिपेयरिङको लागि अपग्रेडसनको लागि हामी त्यो दुईवटा मात्रै हामी बाँड्नु लागि आएको। त्यहाँदेखि अरू गरिब योजना घरको लागि गान्तोक गएको छ है, त्यसको लागि आज फाइल चल्दै होला माथि, त्यसले गर्दाखेरि यो पनि चाँडै हुनेवाला छ। डबल चाहिँ पाउँदैन एउटा कुरा। हेर्नुहोस् तपाईँले विकास भनेको चिज, एउटा सहुलियत भनेको चिज डबल एउटा घरको डबल पाउँदैन, खालि सिङ्गल पाउँछ। सबैलाई पुऱ्याउनुपर्छ हाम्रो, किनभने हाम्रो माननीय मुख्यमन्त्री सरले पनि भन्नुभएको छ सबैजना पुऱ्याइदिनुपर्छ भाइ हाम्रो जनता मानेबुङमा भनेर उहाँले बार भनिरहेको छ हामीलाई। त्यसै कारणले हामी जति पनि यहाँ बासो गरेको छौँ उहाँलाई हामी पार्टी नछुटाइ अनि जात धर्म नछुटाइ हामी सबै जनतावासीले हामीले सबैलाई न्याय दिनुपर्नेछ। हजुर, मैले अपग्रेडसनको चेक पाएको छु र फर्स्ट अफ अल म सिक्किम सरकारलाई मेरो आन्तरिक हृदयबाट र मेरो वार्ड र यसै जिपिओ गिताङ 19 कर्मटार जिपिओको यो 7 वटा वार्डबाट सम्पूर्णकोबाट म सिक्किम सरकारलाई धन्यवाद दिन चाहन्छु। किनभने जुन प्रकारले पाउने मान्छेले जुन 2500 वर्षसम्म उहाँहरू खाली बसेको थियो र यसमा सबैले पाउनुपर्नेले नि पाइएको छ र यसमा म अनि मेरो सम्पूर्ण म एउटा म वार्ड प्रेसिडेन्ट पनि भएको छु र सम्पूर्ण वार्ड प्रेसिडेन्टको तर्फबाट सिक्किम सरकारलाई पुनः एकपल्ट म धन्यवाद दिँदछु। विभिन्न विभागका इन्चार्जहरूलाई नियुक्ति पत्र वितरण, पर्जापट्टा विषय चर्चा परिचर्चा, महकुमा माग समिति अनि खण्ड माग समितिको क्रियाकलाप अनि भावी रणनीति र कार्यक्रम विषयमा सरसल्लाह साथै सांगठनिक गतिविधिबारे छलफलको निम्ति राखिएको सभा गोजोमोमो कालेबुङ जिल्ला समिति कार्यकारी अध्यक्ष रोशन राईको अध्यक्षतामा शनिबार सम्पन्न भयो। सभामा पर्जापट्टा विषयबारे गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति महासचिव अमिर बस्नेतले चिया बगान, सिन्कोना बगान तथा वनबस्तीवासीले पर्जापट्टा एवं जमिन
जमिनको अधिकार पाउनुपर्छ भन्ने आफूहरूको ध्येय रहेको बताएका थिए। पर्जापट्टाको समस्या पहाडको निम्ति गोर्खाल्यान्डको समस्या जतिकै रहेको भन्दै तिनले पुस्तौदेखि बसेर आएको जमिन र माटोको मालिकाना हक यहाँका बासिन्दाहरूको हातमा आएन भने यहाँका बासिन्दाहरू परदेशी जस्तो हुने बताएका थिए। यसरी नै सभामा महकुमा माग तथा खण्ड माग विषयबारे गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति सहसचिव सञ्चवीर सुब्बाले भौगोलिक दृष्टिकोण लगायत जनसुविधाको निम्ति गोरुबथान खण्ड छुट्टै महकुमा बनिनुपर्ने माग आफूहरूको रहेको तिनले अवगत गराएका थिए। यसरी नै जिटिए क्षेत्रमा 8वटा खण्डहरू रहेको अनि यसलाई विभाजन गरी 15वटा खण्ड बनाउनुपर्छ भन्ने आफूहरूको माग रहेको पनि तिनले बताएका थिए। गोजोमोमो कालेबुङ टाउन कमिटी संयोजक पङ्कज छेत्रीले आगामी चुनावको निम्ति दलले के कस्ता कुराहरूलाई ध्यान दिनुपर्ने हो भन्ने विषयलाई ध्यानमा राख्दै विगत 2019 को चुनावबारे सभामा चर्चा गरेका थिए। विगत 2019 को चुनाव अवधिको परिस्थिति र अहिलेको परिस्थिति धेरै फरक रहेको तथा अहिले सांगठनिक रूपमा पनि दलको स्थिति धेरै दह्रो भएको तिनले बताएका थिए। उक्त सभालाई गोजोमोमो कालेबुङ जिल्ला समिति सांगठनिक सचिव विनय घिसिङले सञ्चालन गरेका थिए। मलाई पर्जापट्टाको विषय दिएको छ र पर्जापट्टा चाहिँ एकदमै यो चर्चा भइरहने कुरा हो र पहाडको पर्जापट्टाको जुन समस्या छ त्यो समस्या झन्डै झन्डै गोर्खाल्यान्डको समस्या जतिकै हो पर्जापट्टाको समस्या चाहिँ है। किनभने हामी पर्जापट्टा भनेपछि माटोको मालिकाना जहाँनिर तपाईँको घर उभिएको छ, जहाँ तपाईँ जन्मिनु भएको छ र जहाँनिर तपाईँ गएर विसर्जन हुनुहुन्छ, तपाईँको शरीर भोलि गएर त्यहाँ विसर्जन हुन्छ, त्यो ठाउँ चाहिँ हाम्रो भएन। त्यो ठाउँमा चाहिँ हाम्रो हकदारी भएन भने हामी चाहिँ एउटा परदेशी जस्तो है हामी यहाँनिर विलिन भएर जान्छ। यसले गर्दा त्यो जमिन त्यो माटो चाहिँ हाम्रो नाममा हुनुपर्छ अथवा त्यो माटोको मालिकाना चाहिँ हामीसँग हुनुपर्छ। हामी हकदारी गर्न सकौँ। जुन माटोमा तपाईँको घर उभिएको छ, जुन माटोमा तपाईँ उभिनु भएको छ, जुन माटोमा तपाईँ जन्मिनु भएको छ, भोलि तपाईँ गएर विसर्जन हुन्छ। हाम्रो पूर्वजहरू त्यहाँ विसर्जन भएका छन् है। त्यो माटोमा हाम्रो आमा बाउ हाम्रो शाखा सन्तान पुर्खाहरू है त्यहाँनिर विलिन भएर ती माटो भएर बसेको छ। तर त्यो माटो चाहिँ आजसम्म हाम्रो छ कि छैन भन्ने कुरा चाहिँ एकदमै खुट्याउनु पर्ने, यो त एकदमै जेन्युन विषय हो। कहिलेकाहीँ हामी मात्र तहको है कुराहरू गरेर होइन अरू फाल्टो मुद्दाहरूलाई लिएर हामी अगाडि बढिरहेका हुन्छौँ। तर यथार्थमा हामी उभिएको ठाउँ चाहिँ हाम्रो हो कि होइन, सरकारले मानिलिन्छ कि लिँदैन, कागजमा छ कि छैन भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको देशव्यापी सांगठनिक विस्तारको क्रममा शनिबार उत्तराखण्ड राज्यमा हाम्रो स्वाभिमान ट्रस्टका प्रदेश अध्यक्ष अनि गोर्खा जनमुक्ति मोर्चाको उत्तराखण्ड राज्य समितिका प्रमुख संयोजिका कमला थापाको तत्परतामा केशवराज खनालको गृहमा एउटा सभा सम्पन्न भएको थियो। उक्त सभामा गोर्खा जनमुक्ति मोर्चाका पुराना सदस्यहरूको पनि उपस्थिति रहेको थियो। भारतवर्षमा गोर्खा जातिलाई राजनीतिक रूपमा जगाउने उद्देश्यले थालिएको अभियानमा अब उत्तराखण्डले पनि सक्रियता देखाउनु समयको माग रहेको जनाउँदै कमला थापाले लगातार रूपमा राज्यव्यापी गोजोमोमोको सङ्गठन विस्तार गरिनुपर्ने बताएकी थिइन्। सभामा पार्टीले चाँडै नै पार्टी कार्यालय खोल्ने बारे सहमति जनाउँदै गोर्खा जातिको गौरव अमर शहीद मेजर दुर्गा मल्लको पुस्तौनी घरलाई सङ्ग्रहालय बनाउने दिशामा यथाशीघ्र काम गर्ने निर्णय गरेको पार्टी सूत्र मार्फत जनाएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, यूपीयूसी डोर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10 तादोङ गान्तोक। सम्पर्क गर्नुहोस् 035922322502। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिस। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिस, एमजी मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट,
आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट या COI SC ST OBC होल्डर्स के लिए है सुनहरा मौका। जी हाँ, आप पाएंगे फ्री स्कॉलरशिप इंस्टीट्यूशन में जर्नलिज्म, नर्सिंग, पैरामेडिकल कोर्स, GNM डिप्लोमा तथा अन्य कोर्सेज के लिए आपको मिलेगी फ्री स्कॉलरशिप। अधिक जानकारी के लिए संपर्क कीजिए कर्नाटका कॉलेज ग्रुप ऑफ इंस्टीट्यूशन, बेंगलोर व सिलीगुड़ी। कॉन्टैक्ट नंबर 9002530313। Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। विनय खेमा गोर्खा जनमुक्ति मोर्चाद्वारा 35 नम्बर समष्टिको सांगठनिक सभा शनिबार सम्पन्न भयो। सभामा केन्द्र समिति सदस्य रुस्मा लेप्चा, 35 नम्बर समष्टि अध्यक्ष शेखर मैकडोनल्ड, सांगठनिक सचिव सुमन छेत्री, युवा मोर्चा समष्टि अध्यक्ष डानियल काबो लगायत वार्ड पार्षदहरूको उपस्थिति रहेको थियो। सभामा वक्ताहरूले पार्टीको भावी कार्यक्रमबारे अवगत गराएका थिए। सभा विषय सम्बन्धी डानियल काबोले जानकारी दिएका छन्। आजको कार्यक्रम चाहिँ 15 र 16 मात्र होइन, सम्पूर्ण इस्टम्यान रोड क्षेत्रलाई लिएर हामीले एउटा यो कार्यक्रम गरेको हो।
यो कार्यक्रम गर्नुको विशेष उद्देश्य चाहिँ के हो भन्दाखेरिदेखि अहिले हामीसँग धेरै भाइहरू अनि धेरै नारी मोर्चा दिदीबहिनीहरू हामीसँग प्रशस्त जोडिराखेको छ। हामीसँग यति बिघ्न जोडिँदैछ जसको कारणले गर्दाखेरि हामीले आज धेरैलाई परिचय पनि दिनुपर्ने थियो। हामीसँग जोडिँदैछ भनेर हामीले कहीँ न कहीँ हाम्रो समष्टिको लिडर्सहरूलाई अनि हाम्रो केन्द्रीय समितिका लिडर्सहरूलाई पनि हामीले यो इन्फर्मेसन हामीले एउटा दिनुपर्ने थियो। अनि जसलाई चाहिँ आज हामीले यो मिटिङ मार्फत नै हामीले यो जनाउन चाहेको यो खास प्रोग्राम। अनि विशेष गरी आजको यो विशेष प्रोग्राममा हामीले युवाहरूलाई लिएर हामीले विशेष गरी हामीले यो प्रोग्राम हामीले तय गऱ्यौँ। अनि यसमा विशेष 15 अनि 16 नम्बर वार्डका धेरै युवा भाइ अनि हाम्रो नारी दिदी बहिनीहरूको ठुलो योगदान छ। उहाँहरूले धेरै खट्नु भएको छ, जसको कारणले हामीले यो प्रोग्रामलाई हामीले सफल पनि हामीले पाएका छौँ। र हामी विशेष गरी अबदेखि उपरान्त चाहिँ हाम्रो युवाहरू चाहिँ केवल युज मात्र हुने होइन, तर अबदेखि उता चाहिँ हाम्रो युवाहरू चाहिँ एउटा यस्तो खालको युवाहरू हुनेछ जसले चाहिँ अहिलेको समयअनुसार काम गर्नेछ। अहिलेको समयअनुसार उनीहरू एउटा असल दिमागले एउटा राम्रो कुराहरू लिएर उनीहरू अगाडि बढ्नेछ। अनि म बारम्बार भन्दैछु युवाहरू, अबको युवाहरू हाम्रो युवा भाइहरू जेन्टल युवा भाइहरू छ जसले एकदम राम्रोसँग काम गर्नेछ। हिजो जस्तो कि होइन कि कसैलाई गएर कुट्नु, कसैलाई गएर पिट्नु, कसैलाई गएर के गर्नु धम्काउनु त्यो होइन, तर अब हाम्रो युवाहरू चाहिँ एउटा जेन्टल युवाहरू भएर अगाडि बढ्दैछ भन्ने कुरो जनाउनु एउटा सबभन्दा ठुलो कुरो थियो। अनि यही आधारमा नै आज युवा भाइहरू चाहिँ हामीसँग 15 अनि 16 नम्बर वार्डबाट अनि स्मेन रोड भेगबाट हामीसँग प्रशस्तै जोडिराखेको छ। सबैले हाम्रो नयाँ सोच अनि नयाँ विचारलाई मन पराए बापत उनीहरू हामीसँग यसरी जोडिराखेको छ। र यसै कारण नै हामीले युवाहरूलाई पनि यो मेसेज दिनु थियो अनि नारीहरूलाई पनि हामीले त्यो उहाँहरूलाई पनि एउटा जानकारी दिन थियो। अबको तपाईँको घरको दाजु, तपाईँको घरको भाइ, तपाईँको घरको बाबाहरूलाई हामी एउटा युज मात्र गर्दैनौँ, हामी झन्डा बोकाएर उनीहरूलाई कुदाइ हिँड्दैनौँ भनेर पनि उहाँहरूलाई पनि जनाउनु थियो। बिजनबारी ग्रामीण अस्पतालमा स्थानीय मानिसहरूलाई ध्यानमा राख्दै शनिबार हेल्थ चेकअप क्याम्पको आयोजना गरिएका थिए। उक्त शिविरमा अस्पतालको अधीनमा रहेका सम्पूर्ण कर्मचारीहरूको पनि स्वास्थ्य जाँच गरेका थिए। नयाँ नियुक्त भएर आएका BMOHले बिजनबारीमा ECG जाँच सुरु भएको र आगामी दिनमा गाइनो डाक्टर पनि बिजनबारीमै ल्याउने बताएका थिए। अस्पतालमा काम गर्ने सम्पूर्ण भोलिन्टियर कर्मचारीहरूको स्थायीकरणको निम्ति विभाग समक्ष अपिल गर्ने पनि बताएका थिए। बिजनबारीवासीलाई विजय दशमीको शुभकामना दिँदै आफ्नो उपचार गराउन अस्पताल आउने आग्रह पनि गरेका थिए। हम लोगों का बिजनबारी हॉस्पिटल का अंदर जितना सब सेंटर है या जितना मतलब स्टाफ का हेल्थ चेकअप है, ये रूटीन हेल्थ चेकअप है, ठीक है। जितना ANM है आपका सब सेंटर में जो आशा है और जो हेल्थ चेकअप है सबका मतलब रूटीन हेल्थ चेकअप हो रहा है जी। इसमें क्या क्या चेक हो रहा है सर? इसमें उसको हम लोग पूछते हैं पहले क्या प्रॉब्लम है, कोई करंट प्रॉब्लम है या पास्ट कोई हिस्ट्री होता है क्या नहीं है। उसके बाद हम लोग एक रूटीन चेकअप करते हैं ब्लड, ठीक है जी, CBC करते हैं। उसके बाद रैंडम ब्लड शुगर करते हैं, शुगर टेस्ट रैंडम करते हैं। उसके बाद यूरिन का टेस्ट है, यूरिन का नॉर्मल टेस्ट जो है REME वो CS करते हैं बस जी। ये चल रहा है आपका 14 तारीख से चल रहा है, ठीक है। 17 तारीख तक चलने वाला है, आज लास्ट है। डिफेक्ट वाला अभी तक उसको मिला नहीं, जो डिफेक्ट वाला आ रहा है कोई शुगर या प्रेशर ही नॉर्मल है। गवर्नमेंट ऑफ वेस्ट बंगाल की तरफ से हम लोगों का एक ऑर्डर आया था जिसमें अंडर COMH सर के सुपरविजन में हम लोगों ने एक कोविड में जितने काम करने वाले वर्कर के लिए या हेल्थ वर्कर और स्टाफ के लिए एक कैंप ऑर्गेनाइज किया जिसका नाम है फिट हेल्थ चेकअप फॉर हेल्थ स्टाफ। इसके अंदर हम लोगों ने ANM, GNM सिस्टर, आशा और जनरल स्टाफ एंड डॉक्टर्स का फिट चेकअप किया सक्सेसफुली, जो हम लोग कैंप 10 तारीख से लेकर 17 तारीख तक कंटिन्यू चला। आज इसको हम लोग सक्सेसफुली कंडक्ट करवाए हैं जी। और सर ये जो पूजा के टाइम में आप कैसा प्रोग्राम का आयोजन करेंगे? सबसे पहले बोलना चाहता हूँ पूजा के लिए हैप्पी पूजा टू ऑल माय बिजनबाड़ी पीपल्स। और इस पूजा के लिए हम लोगों ने एक अलग तरीके से प्लानिंग किया है, जिस प्लानिंग के अंदर हम लोगों ने डिसाइड किया है कि पूजा का जो मेन टाइम होता है सप्तमी, अष्टमी, नवमी 23rd to 25
इवनिंग टाइम में कोविड अवेयरनेस प्रोग्राम चलाएंगे। हर एक पूजा सेंटर में जहाँ जहाँ पूजा पेंडल बना गया है वहाँ पर हम लोग हेल्थ के तरफ से एक कैंप लगाएंगे। उस कैंप में हम लोग कोविड अवेयरनेस प्रोग्राम को आगे बढ़ाएंगे, कैसे पूजा में सेफ रह के हम लोग पूजा को एंजॉय कर सके। जिसके अंदर हम लोगों ने इवनिंग में थर्मल स्कैनिंग का प्रोग्राम रखा है। हम लोग का हेल्थ वर्कर इसमें सपोर्ट देगा दीदी के साथ में, रेणु दी के साथ में, और इसको सक्सेसफुली कंडक्ट करवाना चाहते हैं जी। और हॉस्पिटल के थ्रू से आप कैसा कैसा काम करने का सोच लेकर बिजनबारी आए हैं सर? हॉस्पिटल के थ्रू से हम लोगों ने पॉजिटिव थिंकिंग लेके यहाँ पर आया हूँ बिजनबारी में। सबसे पहले हॉस्पिटल को और ब्लॉक को कोविड फ्री करने का प्लानिंग है, जिसमें मैं यहाँ के लोगों को निवेदन करता हूँ कि कोविड से डरने का बात नहीं है, उसमें हम लोगों को सावधानी बरतना है। सेफ सोशल डिस्टेंसिंग को मेंटेन करते हुए, हाथ हैंड सैनिटाइज करते हुए, मास्क पहनकर पूजा देखना है। ये मोटिव है हम लोग का। अभी जो गांव बस्ती और कमान का जो आदमी जो जनरल पीपल है वो उसको बुखार भी आ गया तो वो बाहर से पैरासीटामोल ले रहा है और वो घर में वो बैठ रहा है, वैसे आदमी को आप क्या संदेश देना चाहते हैं? इसके लिए मैं ये संदेश देना चाहता हूँ कि आप लोग पहले अपना ट्रीटमेंट करवाने के लिए डरिए मत, हॉस्पिटल आइए, हम लोग आपका ट्रीटमेंट करेंगे। करने के साथ कोविड टेस्ट करेंगे। टेस्ट करने के बाद अगर पॉजिटिव आ रहे हो तो उसमें अगर सिम्टोमेटिक पॉजिटिव हो या एसिम्टोमेटिक पॉजिटिव हो उसको अलग अलग करेंगे। सिम्टोमेटिक पॉजिटिव अगर हो रहे हो, सिम्टोमेटिक पॉजिटिव में भी अगर आप बहुत ज़्यादा सीरियस है तभी आपको हम लोग यहाँ से हम लोग के कोविड हॉस्पिटल में भेजेंगे, और नहीं तो आपको होम आइसोलेशन में रख के ट्रीटमेंट देंगे और अपने सुपरविजन के अंदर में रख के ट्रीटमेंट करवाएंगे। तो इसलिए कोई डरने का बात नहीं है। आप लोग आइए, हम लोग के साथ में, हम लोग के साथ कोऑपरेट होकर कोविड को ख़त्म करने के लिए सहायता कीजिए। नगरपालिका खरसाङ अनि खरसाङ महकुमा अस्पतालको संयुक्त आयोजनामा शनिबार नानीहरूलाई जुगाको दबाई खुवाउने कार्यक्रम सम्पन्न भएको थियो। शनिबार नगरपालिका कार्यालयमा वार्ड नम्बर 6, 7 र 8 को निम्ति उक्त कार्यक्रम सम्पन्न भएको थियो। यस अन्तर्गत तीनैवटा वार्डका जम्मा 277 जना नानीहरूलाई जुगाको दबाई खुवाइएको थियो। यसरी नै नगरपालिका अन्तर्गत वार्ड नम्बर 14 मा पनि 58 जना नानीहरूलाई जुगाको दबाई खुवाइएको थियो। गत 28 सेप्टेम्बरदेखि सुरु भएको उक्त कार्यक्रममा विभिन्न वार्डका नानीहरूलाई जुगाको दबाई खुवाउने कार्यक्रम सम्पन्न भएको छ। यस कार्यक्रममा नगर पार्षद पेम्बा योन्जन, मोहन राई, राजु सुन्दास, रविन गोले, सेनिटरी इन्सपेक्टर रमेश सुब्बा उपस्थित रहेका थिए भने कार्यक्रम सफल भएकोमा नगरपालिका पक्षबाट नगर पार्षद श्याम शेर्पाले खरसाङ महकुमा अस्पतालका स्वास्थ्य कर्मीहरू, आइसिडिएसका कर्मीहरू, नगरपालिकाका स्वास्थ्य कर्मीहरू, चाइल्ड लाइन खरसाङ अनि सम्पूर्ण नगर पार्षद र नगर पार्षदिकाहरूप्रति आभार प्रकट गरेका छन्। दार्जिलिङ जिमखाना क्लबद्वारा 45 वर्षदेखि माथि उमेरका खेलाडीहरूलाई लिएर शनिबारदेखि ब्याटरन ब्याडमिन्टन टुर्नामेन्ट खेलको आयोजना गरेका छन्। उक्त खेलमा विजेता दललाई नगद रुपियाँ 10,000 अनि उपविजेता दललाई नगद राशि 5,000 रुपियाँ प्रदान गरिने भएका छन्। शनिबार सम्पन्न खेलमा विभिन्न ठाउँका खेलाडीहरूले भाग लिएका थिए। यस विषयमा जिमखाना क्लबका चेयरम्यान तिलक देवानले जानकारी दिएका छन्। आजको जुन चाहिँ ब्याडमिन्टन गर्नुको जुन चाहिँ हाम्रो एउटा उद्देश्य थियो, त्यो उद्देश्य चाहिँ के हो भने एउटा भेटरेन जति पनि हाम्रो सिनियर प्लेयर्सहरू हुनुहुन्छ उहाँहरूलाई अब अलिक एउटा इन्करेजमेन्ट, एउटा उनीहरूलाई एउटा जोस दिनुको लागि, एउटा इम्युनिटी भनौँ न, अहिलेको जुन चाहिँ पेन्डेमिक सिचुएसनमा जुन चाहिँ हुन्छ त्यसलाई इन्क्रिज गर्नुको लागि चाहिँ एउटा सिनियर भेटरेनहरूले पनि एउटा पहिलादेखि मलाई एप्रोच गर्दै आउनुभएको थियो कि एउटा टुर्नामेन्ट जिमखानामा गर्नु भने राम्रो हुन्छ भन्नुभएको थियो। त्यसले गर्दा मैले सोचेँ मेरो जुन चाहिँ चेयरम्यानसिपको टेन्युर पनि अब लास्ट यो 21st एउटा एजिएम हुँदैछ र त्योभन्दा अगाडि चाहिँ मैले एउटा भेटरेनको एउटा डबल्स 45 क्याटेगोरी, दुईवटा क्याटेगोरी मेन्सन गरेर 45+ एन्ड 55+ को चाहिँ एउटा 2 क्याटेगोरिजमा चाहिँ भेटरेनको एउटा टुर्नामेन्ट राख्ने मेरो एउटा साथीहरू, मेरो एउटा प्रदीपहरू हुनुहुन्छ, अरू समीरहरू, उहाँहरूसँग मैले एउटा यसो सल्लाह लिँदाखेरि उनीहरूले पनि मलाई एउटा जोस र एउटा हौसला दिनुभयो। गर्नुहोस् चेयरम्यान साहब, गर्नुपर्छ, यो एउटा राम्रो कुरा तपाईँले इनिसिएट गर्नुहुँदैछ भन्दा चाहिँ आज यो एउटा 17 र 18 आज अक्टोबर, आज फर्स्ट डे अफ टुर्नामेन्टको हो। त्यसले गर्दा यसमा हाम्रो डबल्स 45+ मा चाहिँ तपाईँको 21 जना पार्टिसिपेन्टहरू आउनुभयो अनि 55+ मा चाहिँ 13 जना पार्टिसिपेन्टहरूले भाग लिनुहुँदैछ र अहिले राम्रो एउटा स्मुथली टुर्नामेन्ट सक्सेसफुली जाँदैछ जस्तो मलाई लाग्छ। कहाँबाट यसमा चाहिँ आज कालिम्पोङ, मिरिक, बिजनबारी, खरसाङ अनि दार्जिलिङको जति पनि क्लब्सहरू छ, भेडेनल भयो, कागझोडा, राजबाडी, हर्सिङ, जिमखाना त छँदैछ
अनि र अन्य कति ठाउँबाट पनि आएको छ। यसलाई रनर विनरलाई के दिनुहुन्छ? अनि यसमा चाहिँ मैले के सोचेँ भने मेरो साथीहरूसँग सल्लाह गरेँ एउटा राम्रै एउटा हाम्रो यहाँ सन्दीप हाम्रो सिङ्गल्स प्लेयर मैले एउटा उहाँको बाजेको नाममा एउटा धुलीचन्द अग्रवालको र चम्पा देवी उहाँको एउटा बोजू हुनुहुन्छ होला। यो जुन चाहिँ टुर्नामेन्ट जुन चाहिँ इनिसिएटिभ जुन चाहिँ दार्जिलिङ जिमखाना लिएको छ आई थिङ्क दिस इज द फर्स्ट टुर्नामेन्ट आफ्टर पोस्ट लकडाउन र जुन चाहिँ इनिसिएटिभ छ अघि यहाँ हाम्रो चेयरम्यान साहब मिस्टर तिलक दिवानको इनिसिएटिभमा जुन चाहिँ भइरहेको छ एकदमै खुसी लाग्यो र हामीले डेली अस्ति मेदेखि नै हामी प्र्याक्टिस गर्दै थियो। अन्त वी वर लुकिङ फरवर्ड कि कुनै टुर्नामेन्ट हुन्छ कि भनेर र जुन चाहिँ यो गभर्मेन्टको इनिसिएटिभ जुन चाहिँ अनलक 1, अनलक 2, अनलक 3मा सबै कुरो खुलिसकेर यस्तो अब यो स्पोर्टिङ टुर्नामेन्ट्सहरू पनि अब बिस्तारै खुल्नु पर्दैमा र फर्स्ट चाहिँ यही टुर्नामेन्ट भयो। खुसी लाग्यो र यो एउटा आइस ब्रेकिङ सेसन पनि भयो। त्यसले गर्दाखेरि मैले सुनेको दार्जिलिङमा अझै एउटा टुर्नामेन्ट हेर्नुहरूले पनि गर्दैछ अरे। अन्त त्यसको पछि चाहिँ हामीले कालिम्पोङमा एउटा टुर्नामेन्ट मेबी इन द फर्स्ट विक अफ डिसेम्बरमा हामीले गर्ने, सायद त्यहाँदेखि एउटा चेन रिएक्सन हुन्छ होला। खुसी लाग्यो, एकदमै राम्रो एरेन्जमेन्ट छ। जुन चाहिँ यहाँको जुन चाहिँ त्यो अर्गनाइजिङ भनौँ राइट फ्रम द टाइम रिसेप्सनदेखि हस्पिटालिटी र जुन चाहिँ यो प्रोफेसनल पारा कन्डक्ट गरेको छ यहाँ जुन चाहिँ यङ सटलर्सहरूले जस्तो पारा प्रोफेसनल गर्दैछ। यो खानापिना टाकटुक यहाँ चेयरम्यान साहबले पर्सनली टाकटुक सबै गेस्टहरूलाई जतिजना आउनु भएको छ उहाँलाई हेर्नु भएको छ। सो आई एम भेरी इम्प्रेस एन्ड दे हेभ रेज द बार भनौँ। It will be very difficult for others to maintain this kind of standard. So congratulations to Gymkhana Club for the initiative and the wonderful way they have organized this tournament. And also I would like to thank the sponsors who have come forward. यो स्पोन्सर गरेर जुन चाहिँ उहाँहरूको पनि एउटा जुन चाहिँ इनिसिएटिभ ड्राइभ लिएर गर्नुभएको छ। सो हामी ब्याडमिन्टन प्रेमीहरू चाहिँ खेलिरहनेहरू चाहिँ हामी एकदमै खुसी छौँ। राइजिङ स्टार स्पोर्टिङ क्लब जुनियर बोइजको आयोजनामा सम्पन्न भएको महिला अनि पुरुष फुटबल प्रतियोगिताको फाइनल खेल शनिबार फिन्चेटार खेल मैदानमा विविध कार्यक्रमको साथ सम्पन्न भयो। प्रगति सङ्घ फिन्चेटारको सभापति भगिमान लिम्बुको सभापतित्वमा सम्पन्न कार्यक्रममा अन्य अतिथिहरूमा गंगा प्रसाद लिम्बु, पासाङ शेर्पा, राइजिङ स्टार सभापति लोधामा थाना सब इन्सपेक्टर शुभङ्कर दास, कमल भट्टराई, पेम छिरिङ डुक्पा एवं गाउँको गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। आफ्नो सम्बोधनमा राइजिङ स्टार स्पोर्टिङ क्लबका सभापति पासाङ शेर्पाले यस वर्ष कोभिड-19 को महामारीलाई मध्यनजर राख्दै दीपावली कप आयोजना नगरेको तथा यो साप्ताहिक खेल भने क्लबका जुनियर सदस्यहरूको खेलप्रतिको इच्छा तथा हौसलाको परिणाम स्वरूप खुबै सफलता साथ सम्पन्न हुन सकेको बताएका थिए। उक्त समापन खेलमा महिलाहरूमा कैंजले फारसे फुटबल क्लबले घलेगाउँ फुटबल क्लबलाई 0 को विरुद्ध 2 गोल गरी विजयी बन्यो भने पुरुषहरूको खेलमा रिम्बिक सिनियर बोइज फुटबल क्लबले रिम्बिकै जुनियर बोइज फुटबल क्लबलाई 1 को विरुद्ध 2 गोल गरी विजयी बन्न सफल बनेका थिए। दुवै दललाई आयोजक समितिले नगद राशिको साथ आकर्षक ट्रफीद्वारा सम्मान गरिएको थियो। उक्त खेल आयोजना सफलता हेतु सामग्री तथा नगद राशिद्वारा सहयोग प्रदान गर्ने सम्पूर्णलाई आयोजक समितिले कृतज्ञता प्रकट गरेका थिए। आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार।